नमस्कार, मेरो नाम गौलचन्द्र ढुङ्गाना र म आज तपाईहरुलाई फेसबुकको वालमा र कमेन्टमा पोस्ट गर्न सकिने GIF फाइल कसरी तयार पार्ने भन्ने बारेमा सानो भिडियो मार्फत आफूले कसरी बनाउन सकिन्छ GIF फाइल। तपाईहरुले देख्नु भएको होला, हाइट भनेर आउँछ र कसैले वो भनेर हैन अमेजिङ भनेर आउला। त्यस्तो खालको GIF फाइल कसरी बनाउने भन्ने बारेमा एउटा सानो ट्युटोरियल मार्फत तपाईलाई जानकारी र कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउन चाहन्छु। र यो GIF फाइल भनेको चाहिँ ग्राफिकल इन्टरचेन्ज फर्मेट भनिन्छ यसको पुरा रूप चाहिँ। र म तपाईलाई GIF फाइलको देखाउन चाहन्छु। मैले पहिले पनि मेरो एउटा फोल्डरमा मैले बनाएकोहरू सेभ गरेर राखेको छु स्याम्पलहरू। पहिला त्यही देखाएर सुरु गर्छु GIF फाइल कस्तो छ भनेर है। यहाँ मैले केही GIF फाइल बनाएको छु जसको लागि फर्स्टमा एउटा रहेछ यहाँ जस्टिस फर निर्मला भनेर। अहिले निर्मलाको न्यायको लागि फेसबुक सामाजिक सञ्जालभरि जताततै पोस्ट देख्न सकिन्छ र त्यसका लागि मैले बनाएको एउटा यो GIF फाइल हो। तपाईले कमेन्टमा गर्दा पनि यो कमेन्टमा पनि त्यसरी नै चलिरहेको देख्न सकिन्छ। यस्तो फाइललाई नै हो GIF फाइल भन्ने। र यो एउटा सानो भयो र यो चाहिँ JPG फर्मेटमा छ। मिसिङ दोज डेज भनेर मैले एउटा कलेजको मेमोरीको फोटोमा गर्नको लागि बनाएको एउटा फोटो अथवा कमेन्टको रूपमा युज गर्न सकिने खालको एउटा बनाएको हो। 88 चाहिँ मेरो एउटा पासा भन्ने साथी छ, उसले हर वखत प्रयोग गर्ने भएको हुनाले उसको हरेक कमेन्टमा चाहिँ उसले फेसबुकमा साथीहरूलाई गर्दा राम्रो 88 क्या दामी 88 भन्छ। त्यही भएर मैले नै उसको ट्रेन्ड फलो गरेर 88 राखेको हो। यसमा कुनै नयाँपन चाहिँ छैन। र मेरो एउटा एकजना साथी हुनुहुन्छ दोर्जे, उहाँको लागि बनाएको, उहाँलाई कमेन्ट गर्नको लागि दोर्जे रक्स। उहाँ तेक्वान्डोको पनि खेलाडी हुनुहुन्छ र उहाँको फोटोहरू पनि त्यस्तै हुने हुनाले दोर्जे रक्स भनेर बनाएँ। र दोस्ती 88 भनेर साथीहरूको फोटोमा कमेन्ट गर्नको लागि र केही त्यस्तै मार्मिक खालका पोस्टहरू छन् भने त्यस्ता पोस्टहरूमा पनि कमेन्ट गर्नको लागि बनाएको मार्मिक 88 को चाहिँ के मिनिङ छ अब मेरै साथीलाई सोध्नुपर्छ, मलाई थाहा छैन। उसको एउटा फोटोमा केही खाइरहेको फोटो रहेछ अनि मैले त्यसमा कमेन्ट गर्नको लागि कन्जुवा 88 भनेर बनाएको थिएँ जस्ट फर फन हैन। अनि खतरा 88 हैन, साथीहरूले भन्ने हरेक शब्द टिपेर दामी 88 दामी 88 हैन। शुभकामना दिँदा पनि शुभकामना 88 जस्तो हिरो 88। र मेरा एकजना साथीले भन्नुहुन्थ्यो ठिकै छ हरेक कुरामा भनौँ न, केही प्रसङ्ग चलेमा उहाँले राम्रो भन्न नसकेर ठिकै भन्नुहुन्थ्यो। त्यही भएर ठिकै 88 यस्ता कमेन्टहरूको लागि बनाइरहेको छु मैले। ह्यान्सी 88 यति नै यसका लागि यो इक्जाम्पल यति नै भयो। ल अब ढिला नगरी कसरी यो फोटो यो GIF फाइल बनाउने भन्नेतिर लागौँ। र मैले यहाँ पहिला नै यो ओपन गरिसकेको छु। तपाईले गुगलमा पनि डाइरेक्ट गएर खोज्न सक्नुहुन्छ। यो साइटको नाम छ cooltext.com हैन। म यो कपी गरेर यहीँ फेरि रिलोड गरेर देखाउँछु तपाईहरुलाई। क्लोज गरिदिएँ, यो विन्डो पनि क्लोज गरिदिएँ, यो विन्डो पनि क्लोज गरिदिएँ है त। यसमै हान्दिएँ मैले https सेमिकोलन अनि /cooltext.com/ यो ओपन भयो। यसबाट नै बनाउन सकिने छ। यहाँ धेरै अप्सनहरू छ। लोगोसमा जानु भने सबै देखाउँछ अनि तपाईलाई कुन चाहिँ राम्रो लाग्छ त्यसबाट बनाउन सक्नुहुन्छ। म एउटा यो फ्लेमको बनाएर देखाउँ तपाईहरुलाई। म नेपाली शब्द युज गर्छु, त्यही भएर यसमा डाइरेक्ट नेपाली फन्ट नभएको हुनाले म बाहिर टाइप गरेर यहाँ ल्याएर पेस्ट गर्छु र त्यो पेस्ट गरेकोमा यो देखिन्छ। यसमा केही समस्या छैन। मैले पहिला पनि गरिरहेको हुनाले यो यतिका कन्फिडेन्स साथ तपाईलाई भन्न सकेँ। यसका लागि मैले चाहिँ एउटा अब प्रिटी फन्टमा टाइप गर्ने हुनाले प्रिटी टु युनिकोड, किनकि युनिकोडमा भएन र डाइरेक्ट प्रिटीमा टाइप गरेको चाहिँ यहाँ पेस्ट गर्दाखेरि नहुने हुनाले
र म यसमा यो मध्ये जुन चुज गर्दा पनि हुन्छ, तर मलाई चाहिँ अलिक बेटर लाग्ने भनेको यो आशिष.com.np को, त्यही भएर यसमा गर्छु। अब यसमा लेख्नु भाषा लेख्ने देख्न सक्नुहुन्छ। र यसमा इङ्ग्लिसकोमा चाहिँ द रक्स द डार्क भनेर पछाडि आइरहेको छ। मलाई त्यो हटाउनु छ। अब मैले अर्को त्यसको फन्ट चेन्ज गरिदिएँ भने त्यो हटिन्छ। थुप्रै खाले फन्टहरू छ, यो मध्येमा तपाईँले कुनमा राम्रो हुन्छ पछि चेक गर्दै गर्न सक्नुहुन्छ। म चाहिँ युजली कर्सिभमा जान्छु। कर्सिभमा मैले यो ह्यान्सी स्क्रिप्ट छ त्यहाँ, यसमा चाहिँ सेलेक्ट गर्छु र यसबाट आफूलाई युज गरिदिनु पर्छ। भाषा रक्स देख्नुभयो, यसमा टेक्स्टहरू साइजहरू बढाउन सक्नुहुन्छ। र केही गरेर तपाईँले बनाएको जेपिजी कमेन्टमा फेसबुकको कमेन्टमा लोड भएन भने चाहिँ तपाईँले यसलाई ब्रेक गरेर पनि बनाउन सक्नुहुन्छ। यसलाई इन्टर गरेर तल झारिदिनुहोस्। यस्तो हुँदाखेरि तपाईँको फेसबुकमा कमेन्ट लोड नभएर कमेन्ट भएन भने चाहिँ यो चाहिँ हुनलाई तयार हुन्छ। भाषा रक्स तपाईँले अरू पनि यहाँ चेन्ज गर्न सक्नुहुन्छ, जस्तै फ्लेमको रफ्तारलाई ढिलो चाँडो बनाउन सक्नुहुन्छ। यसबाट टेक्स्टको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। मलाई यही नै राम्रो लाग्यो, म यो चेन्ज गरिनँ। यो अलाइनमेन्ट जता हुँदा पनि खासै फरक पर्दैन। कम्पोजिसनमा तपाईँले अर्को पनि केही राख्न सक्नुहुन्छ यसको साथमा, यसको साथसाथै। र म यो त्यो गरिनँ, सिधै एउटा फेसबुक लगइन भयो, मेरो अलरेडी लगइन थियो, त्यही भएर साँच्चै मैले डोर्जेको पो लाग्यो। यो पनि मैले बनाएर हालेको हो, तर यसको लागि चाहिँ अर्को एप पनि युज गर्नुपर्छ। त्यही भएर यसलाई म डाइरेक्ट यहीँबाटै ल्याएर हाल्छु। यो पुरै लोड हुन्छ, 1.5 सेकेन्ड 100% लोड भयो। एकछिन टाइम दियो, तर यो हुन्छ, देख्न सक्नुहुन्छ। यो भयो, भाषा रक्स तपाईँको कमेन्टमा लेख्नुभयो, तर यो भाषाको परेन, यो दोर्जेको पऱ्यो, त्यही भएर मैले यो डिलिट गरेँ। र यसलाई चेन्ज गरेर अर्को पनि बनाउन सकियो। यसको बनाउँछु, यसमा फन्ट चेन्ज गर्दा चाहिँ यसमा अलिकति केही नौलोपन पाउनुहुन्छ। म फेरि कर्सिभमै गएँ। तपाईँले अर्को चाहिँ चाहनु भयो भने अर्को चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। भाषा रक्स यो अलिकति राम्रो देखिन्छ। यो अझै यसको साइज बढाइदिनु भयो भने अझै राम्रो देखिन्छ। यो सानो बनाउन चाहेँ भने सानो भयो, तर साइज बढ्दा कति राम्रो देखियो। यो पनि डाउनलोड भयो, यो पिएनजीमा भयो। यो चाहिँ कमेन्ट ट्रान्सप्यारेन्ट हुन्छ, तपाईँले कमेन्टमा यो गर्न सक्नुहुन्छ। यसकोमा चाहिँ खासै साइजको याद गर्नु पर्दैन। तैपनि यो लामो भयो भने चाहिँ यसलाई तपाईँले इन्टर गरेर तल्लो लाइनमा ल्याएर यसलाई गर्न सक्नुहुन्छ। यसको पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यसमा यो तपाईँको कमेन्टमा अलि राम्रोसँग देखेन भने यहाँ तल झारेर साइज घटाएर होइन, यसको पनि भिडियोहरू छन्, केही गर्न सकिन्छ। यसमा पनि स्याडोहरू राख्ने नराख्ने, टेक्स्टको कलरहरू चेन्ज गर्न सकिन्छ होइन।
इमेजको यो ट्रान्सप्यारेन्सी छ, तपाईँले पछि अरू इमेजमा पनि लगेर राख्न सक्नुहुन्छ यसलाई, खासै समस्या हुँदैन। यसलाई मैले क्रिएट गरिसकेको छु, यो पनि कमेन्ट गर्न योग्य भइसकेको छ। र यसरी नै तपाईँहरूले विभिन्न यसमा दिएको लोगोहरूमा गएर फन्टहरू चेन्ज गरेर विभिन्न प्रयोग गरी हेर्न सक्नुहुन्छ। एउटा यो पनि मलाई मनपर्ने नपर्छ, यसमा पनि म राख्छु। यो चाहिँ तपाईँले आफ्नो बर्थडे विस शुभकामना दिँदाखेरि गर्न सक्नुहुन्छ। म ह्याप्पी बर्थडे भाषा लेखाउँछ, फन्ट चाहिँ मलाई अलिकति मन पर्दैन, अनि त्यही भएर म खालि कर्सिभमा जान्छु। किन तपाईँले फेरि छुट्टै अरू पनि गर्न सक्नुहुन्छ है। मलाई यो राम्रो लाग्ने पनि यो नै गर्छु, भाषा आफैले बनाउँदाखेरि अनि अरू कुराहरू तपाईँले अब थप्दै जान पनि सक्नुभयो, देख्दा पनि राम्रो थियो। यसरी पनि तपाईँले टेक्स्टहरू गरेर हेर्न सक्नुहुन्छ। ह्याप्पी बर्थडे भाषा, यसमा टेक्स्ट साइज पनि बढाउन सकियो। यसको कलर ग्लो चाहिँ कस्तो बनाउने भनेर यो पनि हामीले छुट्याउन सक्छौँ। आउटर टेक्स्ट पनि छ, यसमा पनि आउटर टेक्स्ट छ। अब आउटर टेक्स्ट कलर पनि चेन्ज गर्न सकिन्छ। यहाँ चेन्ज गर्नु अनि एकछिन कुर्दाखेरि देखिन्छ। यसमा चाहिँ वाइटतिर साइडमा हुँदा राम्रो देखिएको त्यो राम्रो छ। यसरी चेन्ज गर्न सकिन्छ। अहिले अलि राम्रो देखियो। ह्याप्पी बर्थडे भाषा तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। क्रिएट गर्दा यो पनि जिआइएफ फाइल भयो। तपाईँले पछि कमेन्ट गर्दा पनि यसरी नै ब्लिङ्क गर्छ, अनि यो देख्नेलाई पनि रमाइलो लाग्छ। धन्यवाद। यो सानो भिडियो बनाएर तपाईँलाई जानकारी गराउन कोसिस गरेँ। कति सफल भए कति सफल भएन, पहिलो प्रयास थियो। र आगामी दिनहरूमा पनि अब केही नौलो जानकारीहरू मलाई भयो भने त्यही अनुसार सिकाउँदै जाने कोसिस गर्नेछु। धन्यवाद सबैमा।